गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ स्टुडेन्ट। आज चाहिँ हामी एसए 320 रिभिजन गर्न गइरहेछौँ फ्रम स्टडी मेटेरियल आइसिआई है। पेज नम्बर 3.16 ठिक छ। मेटेरियलिटी सिम्पल मेटेरियलिटी हामी अडिटमा मेटेरियलिटी भनेको के हो त भन्दा मिस स्टेटमेन्टलाई हामी मेटेरियलिटी भन्छौँ र ओमिसनलाई हामी मेटेरियलिटी भन्छौँ। इफ है मेटेरियल भन्छौँ, मिस स्टेटमेन्ट एन्ड ओमिसन आर कन्सिडर मेटेरियल इफ they individually or in aggregate could reasonably influence the economic decision of users of the financial statement। अब इकोनोमिक डिसिजन अफ युजर्स इम्प्याक्ट हुने इन्फ्लुएन्स हुने भनेको के मैले क्लासमा मिल्कको इक्जाम्पल दिएर गरिरहेको थिएँ र यो प्याराग्राफमा सिम्पल एसए 200 को बारेमा छ। अब्जेक्टिभ अफ अडिटर इज टु अफ रिजनेबल एसुरेन्स एन्ड टु रिपोर्ट अन फाइनेन्सियल स्टेटमेन्ट सिम्पल है। र यसमा चाहिँ रिजनेबल एसुरेन्स हामीले केमा अप्टेन गर्ने हो त that financial statement as a whole are free from material misstatement। र यो material भन्नेको सिग्निफिकेन्स यहाँ आएर कुरा हुन्छ। हियर लाइज द सिग्निफिकेन्स अफ मेटेरियलिटी। अडिटरले चाहिँ मेटेरियल मिसस्टेटमेन्ट रहित फाइनेन्सियल स्टेटमेन्ट छ है भन्ने रिजनेबल एसुरेन्स अप्टेन गर्ने ठिक छ। र मेटेरियलिटी भन्दै गर्दाखेरि मिस स्टेटमेन्ट सधैँ रिलेटिभ साइजमा मात्रै डिटरमाइन हुँदैन। इज नट अलवेज द म्याटर अफ रिलेटिभ साइज। स्मल एमाउन्ट्स फ्रडुलेन्ट प्र्याक्टिसले गर्दै गर्दा घाटा भएको स्मल एमाउन्ट कुड बी मेटेरियल रिक्वायरिङ एटेन्सन टु एभोइड द ग्रेटर लसेस इन द फ्युचर। सानो एमाउन्ट फ्रडले गर्दै गर्दा भएको एमाउन्ट हो भने पनि त्यसलाई हामी के भन्छौँ मेटेरियल भन्छौँ। सधैँ ठुलो गल्तीलाई मात्रै मेटेरियल भन्ने चाहिँ होइन ठिक छ। मेटेरियलिटी यसमा चाहिँ के छ त भन्दा अडिटरले मेटेरियलिटीको कन्सेप्ट प्लानिङ गर्दै गर्दा पर्फर्मिङ गर्दै गर्दा दुवै बेलामा लगाउँछ र आफूले भेट्टाएर करेक्ट नभएका अनकरेक्टेड मिस सिस्टमको इफेक्ट इभ्यालुएट गर्न पनि उसले के लगाउँछ कन्सेप्ट अफ मेटेरियलिटी लगाउँछ। मैले क्लासमा भनेअनुसार अनकरेक्टेड मिस स्टेटमेन्टको इफेक्ट काम गर्छौँ हामी अडिट रिपोर्ट ड्राफ्ट गर्ने बेलामा भनिसकेपछि मेटेरियलिटीको कन्सेप्ट त्यतिखेर किन लाग्छ ठिक छ। र इफ एनी अन द फाइनेन्स एन्ड द फर्मिङ एन्ड द ओपिनियन बनाउँदै गर्दा ठिक छ। र मेटेरियलिटीको कन्सेप्ट अडिटरले लगाउने त एसए 220 अनुसार लगायो तर कहिलेकाहीँ फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले पनि डिस्कस गरेको हुन्छ कन्सेप्ट अफ मेटेरियलिटी इन प्रिपेयरिङ एन्ड प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्ट। मैले क्लासमा इक्जाम्पल दिएको थिएँ है, जस्तै 1% अर 1 लाख विच एभर इज हायरको चाहिँ के गर्नुपर्छ त विच एभर इज लोवरको चाहिँ डिस्क्लोज गर्नुपर्छ इन फाइनेन्सियल स्टेटमेन्ट भनेको थिएँ नि होइन त। चाहिँ फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अफन डिस्कस द कन्सेप्ट अफ मेटेरियलिटी इन कन्टेक्स्ट अफ प्रिपेरेसन अफ एन्ड प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्ट। फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले जे भने पनि अल्दो एफआरएफमा डिस्कस मेटेरियलिटी इन डिफ्रेन्ट टर्म दे एक्सप्लेन। अब एसए 320ले के भन्छ मिस सिस्टम भनेको मेटेरियल भनेको मिस सिस्टम यो डिफिनेसनै भइहाल्यो होइन। र मेटेरियलिटीको जजमेन्ट चाहिँ हामी सराउन्डिङको सर्कमस्टान्सेस हेरेर के गर्छौँ जजमेन्ट गर्छौँ। मेटेरियलिटीको त जजमेन्ट हो प्रोफेसनल जजमेन्ट र यो जजमेन्ट चाहिँ साइज अफ द मिस स्टेटमेन्ट नेचर अफ द मिस स्टेटमेन्ट र कम्बिनेसन अफ द बोथले के गर्छ एफेक्ट हुन्छ। र जजमेन्ट एबाउट मेटेरियलिटी लाउँदै गर्दाखेरि हामीले कुनै इन्डिभिजुअल युजरलाई हामी कन्सिडर गर्दैनौँ, हामी पुरै युजर्सलाई एज अ ग्रुपमा राखेर तिनीहरूको कमन फाइनेन्सियल निडलाई के गर्छौँ कन्सिडर गर्छौँ। जजमेन्ट एबाउट द मेटेरियल आर बेस्ड अन कन्सिडरेसन अफ द कमन फाइनेन्सियल इन्फर्मेसन निड अफ द युजर एज अ ग्रुप। हामी इन्डिभिजुअल युजर्सलाई हेरेर हामी मेटेरियलिटीको जजमेन्ट गर्दैनौँ ठिक छ। र अडिटरले प्लानिङ फेजमा मेटेरियलिटी डिटर्माइन गर्दै गर्दाखेरि उसलाई चाहिँ इन प्लानिङ अडिटरले चाहिँ जजमेन्ट एबाउट द साइज अफ मिस स्टेटमेन्ट द्याट विल बी कन्सिडर मेटेरियलिटी डिटर्माइन गर्छ प्लानिङ गर्दै गर्दा, जसले गर्दा अडिटरलाई रिस्क एसेसमेन्ट प्रोसिजरको एन्टी डिटर्माइन गर्ने के हुन्छ बेसिस प्रोभाइड हुन्छ। रिस्क अफ मेटेरियल मिस स्टेटमेन्ट आइडेन्टिफाई एसेस गर्न बेसिस प्रोभाइड हुन्छ र फर्दर अडिट प्रोसिजर एफएपी गर्नको लागि नेचर टाइमिङ एक्सटेन्ट डिटर्माइन गर्ने के हुन्छ प्रोभाइड बेसिस। बिकज विदाउट मेटेरियलिटी तिमी न आरएपी पोसिबल छ न एफएपी पोसिबल छ। अनि केलाई चाहिँ रिस्क अफ आरएमएम चाहिँ केलाई भन्ने होइन त भनेपछि यी सबैको लागि बेसिस प्रोभाइड गर्छ कसले मेटेरियलिटीले ठिक छ। अब यो दुईवटा प्याराग्राफमा सधैँ मेटेरियलिटी भनेको ठुलो एमाउन्ट मात्रै हुन्न, कहिलेकाहीँ सानो एमाउन्ट पनि मेटेरियल भइदिन सक्छ। हेर न द सर्कमस्टान्स रिलेटेड टु सम मिस स्टेटमेन्ट मे कज द अडिटर टु इभ्यालुएट देम एज मेटेरियल इभन दे आर बिलो मेटेरियलिटी भनेर यहाँ एउटा कहानी भनेको छ। र यदि कुनै कुरा स्ट्याट्युटरी रिक्वायरमेन्ट हो भने
इट इज कन्सिडर मेटेरियल इरेस्पेक्टिभ अफ भ्यालु अफ द एमाउन्ट इक्जाम्पल्स मैले यो क्लासमा दिएको इक्जाम्पल हो जस्तै 1% अफ रेभेन्यू अर 1 लाख विच एभर इज हायर निड टु बी डिस्क्लोज सेपरेटली भनेर जुन मैले क्लासमा इक्जाम्पल दिएको थिएँ ठिक छ। अनि कसैको सेयर होल्डिङ 5% भन्दा बढी छ कुनै कम्पनी भने त्यो छुट्टै नोट्स एकाउन्टमा डिस्क्लोज गर्नुपर्छ। म्हणजे कुनै कुरा लले भनेको कुरामा तिमी मेटेरियलिटीको अमाउन्ट हेर्दैनौ र मेटेरियलिटी जज गर्दै गर्दा कहिलेकाहीँ हामीले के पनि गर्न सकिन्छ त भन्दा मेटेरियलिटी अफ द आइटम मे बी जज बाई कन्सिडरिङ यसको प्रफिट एन्ड लसमा इम्प्याक्ट के छ, यसको ब्यालेन्स सिटमा इम्प्याक्ट के छ, यसको टोटल क्याटेगोरी अफ एक्सपेन्स र इन्कममा इम्प्याक्ट के छ भनेर पनि जज गर्न सकिन्छ भनेर सिम्पल यहाँ एउटा कहानी मात्रै भनेको छ ठिक छ। यस पछाडि हामीले पढ्दैछौँ डिटर्मिनेसन अफ मेटेरियलिटी अ म्याटर अफ प्रोफेसनल जजमेन्ट। यो हेडिङ जे भए पनि यो भनेको के हो त भन्दा वाट आर द एजुम्सन्स टु बी टेकन बाई द अडिटर वाइल डिटर्माइनिङ मेटेरियलिटी भनियो है। र मेटेरियलिटी निकाल्ने भनेको इट्स द म्याटर अफ प्रोफेसनल जजमेन्ट। यो के हो प्रोफेसनल जजमेन्टको म्याटर हो र यो एफेक्ट हुन्छ केले गर्दा अडिटरको पर्सेप्सनमा अडिटरको के प्रति पर्सेप्सन युजर्सको निड के हो भन्ने कुरा पर्सेप्सन अडिटरले जस्तो पर्सेप्सन बनाउँछ त्यस्तै अडिटरको प्रोफेसनल जजमेन्टमा अथवा जजमेन्टमा एफेक्ट हुनसक्छ। त्यही भएर जस्तै अडिटरले इम्प्लोइलाई के निड छ भनेर हेऱ्यो भने उसको पर्सेप्सन छुट्टै होला, म्यानेजमेन्टलाई के फाइनेन्सियल निड छ भन्यो भने त्यसको पर्सेप्सन छुट्टै होला होइन। त्यही भएर यो कन्टेक्स्टमा हामीलाई एसए 320 ले के भन्छ त इट इज रिजनेबल फर द अडिटर टु एज्युम assume that user have reasonable knowledge of the business economic activities and willingness to study the information with reasonable diligence। तिमी एज्युम गर युजर्सलाई आफ्नो इकोनोमीको बारेमा थाहा छ, बिजनेसको बारेमा थाहा छ र दे आर विलिङ टु स्टडी द फाइनेन्सियल विथ सतर्कतापूर्वक। र तिमी एज्युम गर कि युजर्सले फाइनेन्सियल स्टेटमेन्ट बनाइन्छ पनि प्रेजेन्टेड पनि र अडिटेड पनि एट द लेभल अफ मेटेरियलिटी गरिन्छ भन्ने कुरा थाहा छ अन्डरस्ट्यान्ड गरेको छ भने तिमी के गर्दैौ एज्युम गर्दियौ। र तिमी एज्युम गर्दियौ कि युजर्सले यस्तो इस्टिमेट यस्तो जजमेन्टहरू मेजर गर्दै गर्दाखेरि यस्तो अमाउन्ट मेजर गर्दै गर्दा इनहेरेन्ट अनसर्टेनिटिज हुन्छन् भन्ने कुरा थाहा छ रिकगनाइज गरेको छन् भन्ने तिमी एज्युम गर्दियौ। र तिमी अर्को एज्युम गर युजर्सले इकोनोमिक डिसिजन रिजनेबल लिन्छन् भन्ने तिमी एज्युम गर, उनीहरूले लिउन् नलिउन् त्यो तिमी सरकारको विषय नबनाऊ। भनिसकेपछि हामी चारवटा कुरा के गर्छौँ एज्युम गर्छौँ युजर्सलाई आफ्नो बिजनेसको बारेमा इकोनोमिक एक्टिभिटिजको बारेमा थाहा छ र उनीहरूले डिलिजेन्सका साथ फाइनेन्सियल स्टेटमेन्ट पढ्छन् भन्ने तिमी एज्युम गर्छौ। तिमी एज्युम गर कि फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर प्रेजेन्ट र अडिटेड हुन्छन् एट द लेभल अफ मेटेरियलिटी भन्ने युजर्सलाई थाहा छ भन्ने तिमीले एज्युम गर्दियौ। तिमी एज्युम गर्दै कि युजर्सलाई इस्टिमेट जजमेन्टबाट के अरे अमाउन्टहरू मेजर गर्दै गर्दाखेरि इनहेरेन्ट अनसर्टेनिटिज हुन्छन् भन्ने कुरा थाहा छ भन्ने तिमी एज्युम गर्दियौ। र युजर्सले इकोनोमिक डिसिजन रिजनेबल लिउन् नलिउन् त्यो तिमी टेन्सन नलिउ, तिमी लिन्छन् भन्ने एज्युम गर्दियौ। अब अर्को छ पर्फर्मेन्स मेटेरियलिटी। अब पर्फर्मेन्स मेटेरियलिटीको बारेमा यतिवटा प्याराग्राफ छ तर यो बुझ्नको लागि एकदम डिटेलको इक्जाम्पल क्लासमा लिएको थिएँ म त्यो इक्जाम्पल लिन अहिले सिम्पल। पर्फर्मेन्स मेटेरियलिटी भनेको अमाउन्ट सेट बाई द अडिटर एट लेस देन मेटेरियलिटी फर द फाइनेन्सियल स्टेटमेन्ट एज अ होल। के गर्न त भन्दा अनकरेक्टेड र अनडिटेक्टेड मिस स्टेटमेन्टलाई एग्रिगेट गरेर हेर्दै गर्दाखेरि मेटेरियल लेभल एक्सिड हुने प्रोबेबिलिटी छ, यो प्रोबेबिलिटीलाई रिड्युस गर्नको लागि सेट गरिएको अमाउन्ट पनि कस्तो लेस देन मेटेरियलिटीलाई हामी के भन्छौँ पर्फर्मेन्स मेटेरियलिटी भन्छौँ ठिक छ। र हामीले अहिले यहाँ पछाडि पढ्छौँ हामीले कुनै पार्टिकुलर क्लासेस अफ ट्रान्जेक्सनको लागि छुट्टै मेटेरियलिटी लेभल क्रिएट गर्छौँ भनेर त्यस्ता मेटेरियलिटी लेभललाई पनि हामी के भन्छौँ पर्फर्मेन्स मेटेरियलिटी भन्छौँ। हेर त इफ एप्लिकेबल पर्फर्मेन्स मेटेरियलिटी अल्सो रिफर्स टु द अमाउन्ट सेट बाई द अडिटर एट लेस देन मेटेरियलिटी फर पार्टिकुलर क्लासेस अफ ट्रान्जेक्सन अकाउन्ट ब्यालेन्स र डिस्क्लोजर। यो बारेमा म तिमीलाई कहाँ भन्छु त भन्दा यहाँ भन्छु है ठिक छ। र इट लोवर पर्फर्मेन्स मेटेरियलिटीको अनुसारले काम गर्दै गर्दा अनि यसको नाम पर्फर्मेन्स मेटेरियलिटी किन भयो त भन्दा अडिट पर्फर्म गर्दै गर्दा युज हुने मेटेरियलिटी भएको हुनाले यसको नाममा पर्फर्मेन्स मेटेरियलिटी। मैले पुरै पर्फर्मेन्स मेटेरियलिटीको पिएमको स्याम्पलिङमा इम्प्याक्ट के हुन्छ, अडिट रिपोर्टिङमा इम्प्याक्ट के हुन्छ, कुन बेलामा क्वालिफाइड दिने कुन बेलामा एडभाइस दिने क्लासमा इक्जाम्पल दिएको है मैले यहाँ चाहिँ भनिनँ ठिक छ। अब हामीले कुरा गर्दैछौँ अर्को मेटेरियलिटी एन्ड पर्फर्मेन्स मेटेरियलिटी फर द अथवा मेटेरियलिटी फर पार्टिकुलर क्लासेस अफ ट्रान्जेक्सन।
अडिटरले स्ट्राटेजी बनाउँदै गर्दा ओभरअल स्ट्राटेजी बनाउँदै गर्दाखेरि नै अडिटरले मेटेरियलिटी डिटर्माइन गर्नुपर्छ एज अ होल। भन्छ कि सिम्पली मेटेरियलिटी कुनै पनि कम्पनीको कुनै पनि फाइनेन्सियल स्टेटमेन्ट एज अ होलको लागि एउटा मात्रै मेटेरियलिटी हुन्छ र एउटा मात्रै पिएम हुन्छ, एउटा मात्रै मेटेरियलिटी, एउटा मात्रै पिएम हुन्छ। तर इन स्पेसिफिक सर्कमस्टान्सेस यदि प्रफिट एन्ड लसमा अथवा ब्यालेन्स सिटमा कुनै वान अर मोर त्यस्ता आइटम छन्, डिस्क्लोजरमा यस्ता आइटम छन् जुन आइटममा चाहिँ मिसस्टेटमेन्ट अफ लेसर अमाउन्ट देन मेटेरियलिटी कुड इन्फ्लुएन्स द इकोनोमिक डिसिजन अफ युजर्स, देन the auditor shall also determine the material level force to be applied to those particular classes of transaction. It means यदि फाइनेन्सियल स्टेटमेन्टमा यस्ता आइटम छन्, प्रफिट एन्ड लसमा यस्ता आइटम छन्, अकाउन्ट ब्यालेन्समा यस्ता आइटम छन् जुन आइटममा चाहिँ मेटेरियलिटी लेभलभन्दा तलको एमाउन्टले पनि युजर्सको इकोनोमिक डिसिजनलाई फरक पार्छ भने अब अडिटरले त्यस्तो आइटमको लागि पनि छुट्टै मेटेरियल लेभल डिटर्माइन गर्नुपर्छ। र यो छुट्टै मेटेरियल लेभललाई तिमीले के पनि भन्न मिल्छ, पर्फर्मेन्स मेटेरियलिटी पनि भन्न मिल्छ। हेर त, इफ एप्लिकेबल, सधैँ त एप्लिकेबल हुँदैन, यो त कहिले मात्रै एप्लिकेबल हुन्छ स्पेसिफिक सर्कमस्टान्सेसमा। इफ एप्लिकेबल, पर्फर्मेन्स मेटेरियलिटी अल्सो रिफर्स टु द अमाउन्ट सेट बाई द अडिटर एट लेस देन मेटेरियलिटी फर पर्टिकुलर क्लासेस अफ ट्रान्जेक्सन। ठिक छ। अब हामीले मेटेरियलिटी डिटर्माइन गर्ने त भन्यौँ, मेटेरियलिटी डिटर्माइन गर्ने त भन्यौँ होइन। मेटेरियलिटी डिटर्माइन गर्ने भनेको त रेभिन्यूको 1%, अनि रेभिन्यूलाई मैले के भनेको बेन्चमार्क भनेको ग्रस एसेटको 2%, 1देखि 0.5देखि 1%, ग्रस एसेटको 1देखि 2%, पिबिटीको 5देखि 10% भनेर जुन मैले बनाएको थिएँ नि। अनि यो रेभिन्यू अनि यो ग्रस एसेटलाई हामीले के भनेको बेन्चमार्क भन्छु भनेको थिएँ। अब त बेन्चमार्क डिटर्माइन गर्दै गर्दा के फ्याक्टर चाहिँ कन्सिडर गर्नुपर्छ, हेर त, फ्याक्टर्स द्याट मे बी एफेक्ट द आइडेन्टिफिकेसन अफ एप्रोप्रिएट बेन्चमार्क। सबभन्दा पहिला लेखाइदिएको त फाइनेन्सियल स्टेटमेन्टको के हुनु पऱ्यो त एलिमेन्ट हुनु पऱ्यो, र यस्तो आइटम हुनु पऱ्यो, यस्तो आइटम हुनु पऱ्यो जहाँ चाहिँ युजर्सले के गर्छन्, बढी फोकस गर्छन् होइन। र जेनरली कसलाई केमा फोकस गर्छन्, प्रफिट रेभिन्यूमा फोकस गर्छन् भनेर भनेको। र तिमी त्यो इन्टिटीको नेचर पनि इभ्यालुएट गरेर वेदर द इन्टिटी इज इन लाइफ साइकल, त्यो इन्डस्ट्रीको इकोनोमिक इन्भाइरोमेन्ट त्यो लाइफ साइकल तिमी इभ्यालुएट गरेर तिमी हेर भोलाटिलिटी तिमी यस्तो आइटम सेलेक्ट गरेर जुन चाहिँ के हुन्छ लेस भोलाटाइल हुन्छ। ल, लेस भोलाटाइल किन सेलेक्ट गर्नुपर्छ हामीले भनेको क्लासमा, ठिक छ। किनभने पछि रिभिजन गर्दै गर्दा मेटेरियल रिभिजन गरेको गर्नुपर्छ, मेटेरियल रिभिजन गर्ने बित्तिकै तिम्रो फर्दर अडिट प्रोसिजर चेन्ज हुन्छ, के हुन्छ कसो हुन्छ भनेर होइन त। अब यो नम्बर कन्सेप्ट के छ त भन्दा चुजन बेन्चमार्क रिलेभेन्ट फाइनेन्सियल डाटा। यो भनेको के हो त भन्दा तिमीले फर इक्जाम्पल यो वर्ष रेभिन्यू सेलेक्ट गर्यौ, यो वर्ष तिमीले रेभिन्यू सेलेक्ट गर्यौ भन्दै गर्दाखेरि तिमीले रेभिन्यू बेन्चमार्क सेलेक्ट गर्यौ अन द बेसिस अफ इफ चारवटा आइटम। रेभिन्यू यो वर्ष सेलेक्ट गर्दै गर्दा फेरि तिमी के पनि कन्सिडर गर त भन्दा फाइनेन्सियल डाटा पनि कन्सिडर गर। तिमीले त यो रेभिन्यू फाइनेन्सियल स्टेटमेन्टको आइटम हो भन्यौ, रेभिन्यू युजर्सले बढी फोकस गर्छ भन्यो, रेभिन्यू लेस भोलाटाइल छ पनि छ भन्यो, इन्टिटीको लाइफ साइकल हेर्दै गर्दा यो एकदमै अप्टिमम रेभिन्यू लेभलमा छ, त्यही भएर यो वर्षमा रेभिन्यू नै सेलेक्ट गर्छु भन्यो। तर रेभिन्यू सेलेक्ट गरिसके पछाडि पनि तिमीले सर्टेन फाइनेन्सियल डाटा चाहिँ के गर्नुपर्छ, कन्सिडर गर्नुपर्छ। जस्तै इन रिलेसन टु चुजन बेन्चमार्क, चुज भइसकेको बेन्चमार्क, रेभिन्यू त चुज भइसक्यो, चुज कहाँबाट भयो, यो चारवटा स्टेपबाट भयो। यो चुज भइसकेको बेन्चमार्कमा तिमीले फाइनेन्सियल डाटा के कन्सिडर गर्छौ त, जस्तै प्रायर पिरियड फाइनेन्सियल रिजल्ट कन्सिडर गर्छौ। जस्तै अघिल्लो वर्षको रेभिन्यू कति थियो, यो वर्षको रेभिन्यू तिमीले यो वर्ष त रेभिन्यू एज अ बेन्चमार्क सेलेक्ट गर्यौ, यो वर्षको रेभिन्यू इन्टु 1% गर्दैछौ होइन त। यो हेर्दै गर्दा तिमी अघिल्लो वर्षको रेभिन्यू हेर, प्रायर पिरियड टु डेट फाइनेन्सियल रिजल्ट एन्ड फाइनेन्सियल पोजिसन, बजेट फोरकास्टहरू हेर, र एडजस्टेड फर सिग्निफिकेन्ट चेन्ज इन द सर्कमस्टान्सेस अफ द एन्टिटी। अब यो भनेको त के भनेको जस्तो हुनसक्छ, यो भनेको के त भन्दा एउटा इक्जाम्पलबाट बुझाउँछु। जस्तै तिमीले यो वर्ष प्रफिट बिफोर ट्याक्स लियो एज अ बेन्चमार्क। हेर त, कन्सिडर वेन स्टार्टिङ पोइन्ट द मेटेरियलिटी फर अ फाइनेन्सियल स्टेटमेन्ट इज डिटर्माइन्ड फर अ पार्टिकुलर एन्टिटी बेस्ड अन पर्सेन्टेज अफ प्रफिट बिफोर ट्याक्स फर कन्टिन्युङ अपरेसन। यो वर्ष तिमीले पिबिटी ल्याऊ, तर यस्तो सर्कमस्टान्सेस रहेछ यो वर्ष द्याट गिभ राइज टु एन एक्सेप्सनल डिक्रिज अर इन्क्रिज इन सच प्रफिट मे लिड टु द अडिटर टु कन्क्लुड द मेटेरियलिटी फर फाइनेन्सियल एज वेल इज मोर एप्रोप्रिएटली डिटर्माइन युजिङ नर्मलाइज प्रफिट बिफोर ट्याक्स फ्रम कन्टिन्युङ अपरेसन फिगर्स बेस्ड अन पास्ट रिजल्ट। यो भनेको के त भन्दा जस्तै तिमीले अघिल्लो वर्ष नि पिबिटी लिएको थियो अरे, त्योभन्दा अघिल्लो वर्ष नि पिबिटी लिएको थियो एज अ बेन्चमार्क, तिमीले यो वर्ष नि पिबिटी लियो, पिबिटी लिँदै गर्दा हेरेको अघिल्लो वर्ष तिम्रो फर इक्जाम्पल 2 करोड प्रफिट थियो, यो वर्ष
2.5 करोड प्रफिट थियो, तर यो वर्ष जम्मा 20 लाख रुपियाँ प्रफिट छ। तिमीले पिबिटी नै एज अ बेन्चमार्क सेलेक्ट गर्यौ, पिबिटी लिने बित्तिकै हामी 5 to 10% लिन्छौँ। अब हेरेको पास्ट इयर त पहिला त 2 करोड 2.5 करोड के हुन्थ्यो प्रफिट हुन्थ्यो हैन। हामी यसमा जेनरली 2.5 साढे 2 लाख रुपियाँ के गर्थ्यौँ म्याचुरिटी सेट गर्थ्यौँ 1% भनेर। अब यो वर्ष जम्मा 20 लाख रुपियाँ प्रफिट छ। यो किन यस्तो भयो त भन्दा तिम्रो 2 करोड जतिको इन्भेन्ट्री लस भएछ, एक्सेप्सनल सर्कमस्टान्सेस आएछ। अब तिमीले विचार गर्नु पर्यो वेदर यो 20 लाखमा मैले 10% 20 लाखमा यो 20 लाखको 10 यहाँ मेरो 10% त 20 लाख रुपियाँ म्याचुरिटी हुन्थ्यो। 2.5 करोडमा मेरो 20 लाख रुपियाँ म्याचुरिटी 25 लाख म्याचुरिटी हुन्थ्यो। मैले अघिल्लो वर्ष 20 लाख 25 लाख म्याचुरिटी लिएर काम गरिरहेको थिएँ। अब यो वर्ष 20 लाख हुने बित्तिकै त 10% के हो 2 लाख हो। के 2 लाख मेरो म्याचुरिटी लेभल ठिक हो त? बेन्चमार्क त मैले पिबिटी सेलेक्ट गरेँ, तर पिबिटी सेलेक्ट गर्दाखेरि मैले जुन म्याचुरिटी निकाल्छु यो के एप्रोप्रिएट हो त? तिमी विचार गर। यो एप्रोप्रिएट हो कि होइन विचार गर्नको लागि तिमी प्रायर पिरियड फाइनेन्सियल रिजल्ट हेर भनेको। अब बुझ्यौ चाहिँ हामीले के पढ्दैछौँ त भन्दा बेन्चमार्क चुज गर्न यी फ्याक्टर कन्सिडर गर्नु पर्यो। चुज भइसकेको बेन्चमार्क पनि एप्रोप्रिएट हो कि होइन भन्नको लागि तिमी पास्ट इयर डाटा हेर, कम्पनीको बजेट हेर, कम्पनीले कति प्रफिट बनाउँछु भनेको थियो, कति प्रफिट भयो, त्यहाँबाट पनि थाहा हुन्छ बजेट प्रफिटलाई तिमीले बेन्चमार्क चुज गरेको ठिक छ कि छैन। ठिक छ। अब यो हेडिङमा खासै त्यति धेरै छैन। देयर इज अ रिलेसनसिप बिट्विन पर्सेन्टेज एन्ड चुज एन्ड बेन्चमार्क भनेको छ। तिमीले प्रफिट बिफोर ट्याक्स लियो भने धेरै पर्सेन्टेजले मल्टिप्लाई गर्छौ भने, रेभेन्यू लियो भने थोरै पर्सेन्टेजले मल्टिप्लाई गर्छौ भनेको छ। खासै केही छैन है। अब हामीले पढ्दैछ मेटेरियल लेभल अर लेभल फर द पार्टिकुलर क्लासेस अफ ट्रान्जेक्सन अकाउन्ट ब्यालेन्स अर डिस्क्लोजर। यो 2.7 कहाँबाट आएको हो त भन्दा जस्तै हामीले यहाँ पढ्यौँ फाइनेन्सियल स्टेटमेन्टमा कुनै त्यस्ता आइटम हुनसक्छ जुन आइटममा चाहिँ हामीले अमाउन्ट लेस देन म्याटेरियलिटी कुल इन्फ्लुएन्स द इकोनोमिक डिसिजन अफ युजर भनेर जुन यहाँ पढाएको थियौँ नि, ऊ यस्ता आइटम छन् कि छैनन् भन्नको लागि के फ्याक्टरले इन्डिकेट गर्छ। यो 2.5 को फर्दर एक्सप्लेनेसन हो 2.7। फ्याक्टर द्याट मे इन्डिकेट द एक्जिस्टेन्स अफ वान अर मोर आइटम जहाँ अमाउन्ट लेस देन म्याटेरियलिटीले के गर्न सक्छ युजर्सको इकोनोमिक डिसिजनलाई फरक पार्न सक्छ। के हुन्छ भन्दा जब तिम्रो कम्पनीमा अडिट गर्न जाँदै गर्दाखेरि त्यो कम्पनीमा लाग्ने ल, त्यो कम्पनीमा लाग्ने रेगुलेसन, त्यो कम्पनीमा लाग्ने फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले नै सर्टेन डिस्क्लोजर अथवा सर्टेन मेजरमेन्टको लागि उसले नै भन्छ। जस्तै सर केले भन्छ, जस्तै फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क यो जुन त्यो इन्डियास 24 छ नि, इन्डियास 24 रिलेटेड पार्टीले भन्छ 1 रुपियाँको कारोबार पनि डिस्क्लोजर गर भन्छ हैन। लले के भन्छ जिएसटीले 18% जिएसटी तिर भन्छ। ल रेगुलेसन एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले नै सर्टेन एमाउन्ट मेजरमेन्ट, बोनस एक्टले के भन्छ 10% बोनस तिर भन्छ, सिएसआरले के भन्छ 2% अफ एपरेट नेट प्रफिट तिमी खर्च गर भन्छ। जब लले नै, जब रेगुलेसनले, जब एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले नै युजर्सको एक्सपेक्टेसन टुवार्ड्स मेजरिङ अ डिस्क्लोजर एफेक्ट गर्छ भने अब तिमी बुझ्नु फाइनेन्सियल स्टेटमेन्टमा त्यस्ता आइटम छन् जुन आइटममा चाहिँ अमाउन्ट लेस देन म्याटेरियलिटी पनि युजरको इकोनोमिक डिसिजन फरक पार्छ। और तिमी यस्तो इन्डस्ट्रीको अडिट गर्दैछौ जुन इन्डस्ट्रीमा चाहिँ के डिस्क्लोजर चाहिँ के छ त भन्दा डिस्क्लोज गर्नुपर्छ। जस्तै R&D एक्सपेन्सेस इन केस अफ फार्मास्युटिकल कम्पनी, अथवा तिमी यस्तो एन्टिटीको अडिट गर्दैछौ त्यो एन्टिटीको अमाउन्ट इम्याटेरियल छ तर यस्तो ट्रान्जेक्सन गरिरहेछ, त्यो ट्रान्जेक्सनमा चाहिँ युजर्सको के हुन्छ त बढी फोकस हुन्छ, जस्तै न्युली अक्वायर्ड बिजनेस। यस्ता चिजहरू छन् भन्नुको मतलब दिस इज द इन्डिकेसन कि फाइनेन्सियल स्टेटमेन्टमा यस्ता वान अर मोर आइटम छन् जुन आइटममा चाहिँ युजर्सको इकोनोमिक डिसिजन फरक पार्नको लागि एमाउन्ट लेस देन म्याटेरियलिटी नै काफी छ। अब रिभिजन अफ म्याटेरियलिटी यदि अडिट गर्दै गर्दा हामीले हैन, अडिट गर्दै गर्दा तिम्रो एक्चुअल फाइनेन्सियल रिजल्ट जुन अपडेटेड फाइनेन्सियल रिजल्ट चाहिँ तिम्रो आर लाइकली टु बी सब्सटेन्टिभली डिफ्रेन्ट फ्रम त्यो जुन इनिसियली युज गरेको फाइनेन्सियल भन्दा एक्चुअल फाइनेन्सियल स्टेटमेन्ट एकदमै डिफर छ भने अडिटरले के गर्नुपर्छ त भन्दा अडिटर सेल रिभाइज द म्याटेरियलिटी। र यदि अडिटरले सुरुको म्याटेरियलिटी भन्दा सुरुमा के थियो मेरो एक फाइनेन्सियल स्टेटमेन्ट दिँदै गर्दा 1 करोड थियो, तिमीले म्याटेरियलिटी 1 लाख रुपियाँ सेट गर्यो र अडिट गर्दै जाँदा 80 लाख भयो अरे म्याटेरियलिटी, मेरो रेभेन्यू घट्ने बित्तिकै त म्याटेरियलिटी पनि 80,000 मा गऱ्यो। अब यदि इफ अडिटर कन्क्लुड लोअर म्याटेरियलिटी फर द फाइनेन्सियल स्टेटमेन्ट एज अ होल देन इनिसियली डिटरमाइन, अडिटरले इनिसियली 1 लाख रुपियाँ डिटरमाइन गरेको थियो, पछि के डिटरमाइन भयो 80K इज लोअर म्याटेरियलिटी लेभल देन इनिसियली डिटरमाइन, देन अडिटर सेल डिटरमाइन वेदर इट इज नेसेसरी टु रिभाइज द पिएम। अब तिमी जब म्याटेरियलिटी नै चेन्ज हुन्छ तिमी अब पिएम पनि चेन्ज गर्नुपर्ने हुनसक्छ। र अरू कामहरू
जब पिएम चेन्ज हुन्छ नि, पिएम चेन्ज भएपछि त तिमीले अहिलेसम्म गरेको सबै पर्फर्म अफ अडिट प्रोसिजर नै चेन्ज हुन्छ। अडिटर सेल डिटरमाइन वेदर इट इज नेसेसरी टु रिभाइज द पिएम एन्ड वेदर एनटिई अफ फर्दर अडिट प्रोसिजर रिमेन एप्रोप्रिएट। भेरी भेरी इम्पोर्टेन्ट लाइन, ठिक छ। यो कुराहरू ध्यान दिनु पऱ्यो। अब डकुमेन्टिङ मेटेरियल, तिमी मेटेरियलिटी अब के तिमीले निकालेको थियो त्यो सबै डकुमेन्ट, मेटेरियलिटी अथवा कुनै पार्टिकुलर आइटमको लागि निकालेको मेटेरियलिटी, पर्फर्मेन्स मेटेरियलिटी र कुनै चेन्जेस छ भने है, ठिक छ। अब यो मेटेरियलिटी र अडिट्रिक्सको बारेमा चाहिँ म तिमीहरूलाई पछि नै रिभिजन गर्छु, ठिक छ। त्यही पनि यो प्याराग्राफमा खासै केही पनि छैन। के छ, द कन्सेप्ट अफ मेटेरियलिटी इज एप्लाइड इन प्लानिङ एन्ड पर्फर्मिङ द अडिट, अनि वाइल इभ्यालुएटिङ द इफेक्ट अफ अनकरेक्टेड मिसस्टेटमेन्ट र वाइल फर्मिङ द ओपिनियन। अनि इन कन्डक्टिङ अडिट फेरि एसेट 200 को कुरा छ। ओभरअल अब्जेक्टिभ अफ इन्डिपेन्डेन्ट अडिटर इज टु अब्टेन द रिजनेबल एसुरेन्स वेदर द फाइनेन्सियल आर फ्री फ्रम मेटेरियल मिसस्टेटमेन्ट एन्ड टु रिपोर्ट एन्ड टु एक्सप्रेस अन ओपिनियन एन्ड टु रिपोर्ट अन फाइनेन्सियल स्टेटमेन्ट। भनेपछि यो 200 को कुरा भयो यहाँसम्म। अनि अडिटर अब्टेन रिजनेबल एसुरेन्स बाई अब्टेनिङ सफिसियन्ट एप्रोप्रिएट अडिट डिफिनेसन। यो अडिट्रिक्सको डिफिनेसन चाहिँ हामीले पढेको छैन। मेटेरियलिटी र अडिट्रिक्स आर कन्सिडर्ड थ्रु आउट द अडिट। अडिटरले रिस्क अफ मेटेरियल मिससिस्टेम आइडेन्टिफाई गर्न पनि मेटेरियलिटी अडिट्रिक्स कन्सिडर गर्छ। फर्दर अडिट प्रोसिजर डिटरमाइन गर्न पनि मेटेरियलिटी अडिट्रिक्स कन्सिडर गर्छ। इफेक्ट अफ अनकरेक्टेड मिससिस्टेम इभ्यालुएट गर्न पनि मेटेरियलिटी अडिट्रिक्स कन्सिडर गर्छ भन्ने छ। यसको बारेमा चाहिँ हामी पछि नोट लेखौँला। यसरी हाम्रो सकिन्छ एसए 320। बाई बाई।